बेलायतको संस्कार अब बेलायतको पद्धति चाहिँ भोगेर आइरहनु भएको छ त्यो पद्धति र संस्कारसँग हाम्रो नेपाली संस्कार र पद्धति त कहाँनिर कम्पेरिजन होला त फेरि कम्पेरिजन नहोला तर लोकतान्त्रिक अभ्यासमा जाने भने त मैले अघि भने नाइन्टिन नाइन्टीमा नेपाल सँगसँगै डेमोक्रेटिक भएका मुलुकहरूले त्यत्रो उन्नति गरिसके हामीले मिस्ड अपर्च्युनिटी नाइन्टिन नाइन्टीको परिवर्तनपछि पनि नेतृत्वको त्यो भएन मिस्ड अपर्च्युनिटी अनि राजतन्त्रको उन्मूलन गरेर रा, गणतान्त्रिक व्यवस्था ल्याइसकेपछिको गएको पाँच सात वर्ष दस वर्षको पनि मिस्ट अपर्ट नेपालको लागि नेतृत्व उत्तीर्ण नभएर मैले अघि भने बग्रेलती नेता बग्रेलती पार्टी नेतृत्व मुलुकले पाएन एकैछिन यो संवैधानिक विकासबारे पनि चर्चा गरौँ होइन जस्तो विक्रमसम्म दुई हजार सत्तरीको दशक पार गरेर हामी असीको दशकमा आएका छौँ नयाँ संविधान जारी भएको पनि सात वर्ष पुगिसक्यो राजनीतिक स्थिरता यहाँले भनिसक्नुभयो देखिएको छैन मुलुकमा अब कसरी स्थिरता हुन्छ तपाईँले चाहिँ यस्तो परिस्थितिलाई कसरी निहाल्नु भएको छ मैले कसरी निहालेको छु भने यसका म, म पोजिटिभ सकारात्मक पक्ष पनि देखेको छु नकारात्मक पक्ष पनि देखेको छु सकारात्मक पक्षमा नेपाल यही देश हो जुन देशमा दस वर्षसम्म के अरे सशस्त्र सङ्घर्ष भयो र मुलुक क्षेत्रविक्षेद भयो होइन तर अहिले गएको दुईवटा इलेक्सनहरूमा धाँधलीको भने कसै कसैले सामान्य कम्प्लेन कतै गरे होला नि तर समष्टिमा निर्वाचन निष्पक्ष र स्वतन्त्र रूपले भयो सत्ता हस्तान्तरण शान्तिपूर्ण तरिकाले हुनुपर्छ भन्ने मान्यता यो देशमा स्थापित भयो चुनाव निष्पक्ष स्वतन्त्र धाँधलरहित हुनुपर्छ भन्ने मान्यता पनि स्थापित भयो यो दुइटा असाध्यै राम्रो कुरा हो कतिपय अफ्रिकी देशहरूमा अन्य देशहरूमा अझै पनि सत्ता हस्तान्तरण शान्तिपूर्ण तरिकाले हुन सकेका छैन निर्वाचनमा अझै पनि म समुद्रसँगको दूत भएर क्याम्बोडियामा काम गरेको थिएँ झन्डै छ वर्ष त्यहाँको समस्या त्यही नै थियो निर्वाचन आयोग निष्पक्ष थिएन निष्पक्ष नभएपछि जहिले पनि जुन सत्तारूढ पार्टी हो त्यही दल नै सधैँ निर्वाचित घोषणा हुने अन्य देशमा पनि त्यस्तै थियो सद्दाम हुसेनको इराकमा पनि त्यही थियो अनि होस्नी मुबारकको इजिप्टमा पनि त्यही थियो तर नेपालमा राम्रो पक्ष भनेको निर्वाचन स्वतन्त्र निष्पक्ष र धाँधलीहरू त हुन लाग्यो भएको दुई तिनवटा इलेक्सनहरूमा कसैले पनि ठुलो कम्प्लेन गरेको पाइएन एउटा बहुतै राम्रो पक्ष अर्को ए डेमोक्रेटिक अभ्यास भनेको चुनाव हारिसकेपछि मैले सत्ता हस्तान्तरण गर्नुपर्छ भन्ने यी दुईवटा बहुतै राम्रो पक्ष यो आवधिक निर्वाचन मात्रैले चाहिँ लोकतन्त्रलाई संस्थागत वा बलियो त बनाउँदैन यो निर्वाचन भनेको चाहिँ यो साधन मात्रै हो नि त साध्य त होइन नि साध्य होइन त्यो साधनले के दिन्छ भने लोकतान्त्रिक संस्थाहरूलाई सुदृढीकरण गर्ने मौका दिन्छ हामी कहाँ नभएको के हो भने त्यो सबैको ध्यान कार्यपालिकामा मात्रै केन्द्रित कार्यपालिकाबाट मुलुकले सही नेतृत्व नपाएको हुनाले विभिन्न अन्य अङ्गहरू प्रजातन्त्रलाई सफल हुनको लागि संवैधानिक निकाय लगायतका सम्पूर्ण मेसिनरी जुन स्टेट मेसिनरी छ त्यो स्टेट मेसिनरीले आफ्नो प्रभावकारी भूमिका खेल्नुपर्छ हामी कहाँ कार्यपालिकाबाटै राम्रो उदाहरण आउन नसकेको हुनाले नेपालमा लोकतन्त्रले काम गर्न नसकेको एउटा संस्कार एउटा त्यो अन्य विभिन्न किसिमका संस्थाहरूले आफ्नो दायित्व दायित्वमा काम गर्न नसकेर नै हो त्यसले गर्दाखेरि म चाहिँ अहिलेको संवैधानिक खाकाभित्रै मुलुकलाई समृद्धिको बाटोमा लान सकिन्छ भन्ने विश्वास गर्छु नेपालको अहिलेको शासकीय स्वरूप ठिक छैन यसकै कारणले गर्दाखेरि यो अस्थिरता आयो भनेर भनिरहेका छन् तपाईँलाई के लाग्छ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संसदीय व्यवस्थाले नेपाललाई समृद्ध बनाउन सक्ने आधार छ कि छैन छ म चाहिँ अहिलेको अब संविधान भने जीवन्त दस्तावेज हो यसमा समय संशोधन गर्न सकिएला कतिपय मानिसहरूका मागहरू सम्बोधन गर्न सकिएला संशोधन गर्दै जान सकिन्छ तथापि बेसिक फ्रेमवर्क अहिलेको संविधानको राम्रो छ यसभित्र हामीले धेरै उपलब्धि हासिल गर्न सकिन्छ भनेको के भने त्यो विभिन्न किसिमका संवैधानिक निकायहरूलाई परिचालन गरेर उनीहरूको उद्देश्य भने काम गर्न सक्ने मलाई दुःख लाग्ने मध्येको एउटा के भने न्यायपालिकामा पनि यो विकृतिहरू प्रवेश गर्यो अन्य संवैधानिक अङ्गहरूमा पनि संवैधानिक अङ्गहरूले न्यायपालिका कार्यपालिका व्यवस्थापिकाले लोकतन्त्रको मर्म भयो काम गर्न नसकेर यो विसङ्गति आएको भन्ने मैले ठानेको छु संविधानको दस्तावेज राम्रो हो नराम्रो होइन तर त्यसको कारण चाहिँ हामीले राम्रोसँग गर्न सकेनौँ त्यो कार्यान्वयनको अवलोकन गर्ने बेला आएको छ त्यसले गर्दाखेरि यो नाइन्टिन एट्टीको दशक दुई हजार एट्टीको दशक जुन सुरु हुन लागेको छ यो दशकमा चाहिँ राम्रोसँग सीमा अवलोकन गरेर मूल्याङ्कन गरेर हामी कहाँ किन हामी अझै पछौटे भयौँ त जस्तो नेपालको संविधान भन्यो अत्यन्तै प्रगतिशील संविधान हो त्यति हुँदाहुँदै पनि देश किन यो हालतमा छ त आज सबै क्षेत्रमा एक दुई किसिमको निराशा छ मान्छेहरूमा व्यापक निराशा मैले पाएँ यसपालि कार्यपालिका प्रति न्यायपालिकाप्रति संवैधानिक अङ्गहरूप्रति मान्छेहरूमा त्यो निराशालाई सम्बोधन गर्नको लागि एउटा गतिरो सीमावलोकन गरेर मुलुकले नयाँ कार्यदिशा लिनुपर्छ यो मौका हो दुई हजार असीको जुन नयाँ वर्ष सुरु भएको छ दुई हजार असीको दशक सुरु भएको छ यो दशक वृहत समीक्षा गरेर यो संविधानलाई कसरी सही रूपमा कारण गर्न सकिने भन्ने एउटा भिजनरी नेताको आवश्यक छ त्यो नेता खोजौँ कुनै नेता अगाडि आयो भने त्यसलाई स्वागत गरौँ